आमदानी त मैले कहिले पनि यसरी हिसाब किताब गर्दै गरिन हैन किन गरिन भने नि मैले जब आमदानीको हिसाब किताब गर्छु मैले महल र गाडी र ठुलठुलो राम्रो पजेरो ती चीजहरू मैले अपेक्षा गर्छु भने इंडस्ट्रीमा म दुखी हुन्छु सधैं 100% म त यति मात्रै म सक्सेस भए मलाई के लाग्छ भने मसँग अहिले घर पनि छैन मैले घरै बनाएको छैन हैन म सानो केही मसँग एउटा साधन होला हैन तर सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको म कति मेरो पेशा प्रति कति ह्यापी छु भन्ने कुरा सबभन्दा ठुलो कमाइ रहेछ दर्शकवृन्द विविध बेला हेरि हुनुहुन्छ ब्युटी न्यूज नेपाल र ब्युटी न्यूज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु दर्शकवृन्द आज हामीसँग निकै नै महत्त्वपूर्ण व्यक्ति अहिलेको निकै नै लोकप्रिय संगीतकार हुनुहुन्छ दीपक शर्मा उहाँको गीतहरू निकै नै चर्चामा छन् धेरै मन पराउनु भएको छ धेरै दर्शकहरूले मन पराइ राख्नु भएको अवस्थामा आज विशेष गरी उहाँको शुभ जन्मदिन हो आज हामी विशेष गरी यो विशेष ठाउँमा आइपुगेका छौँ बालाश्रम आफैमा कलाकार हुनुहुन्छ इकु सुलेमान उहाँको यो आश्रममा आइपुगेका छौँ तपाईँहरूले पनि धेरै देखाइसकेका थियौँ आश्रममा आएर धेरै हेल्प गर्न सक्नुहुन्छ उहाँ आफैमा कलाकार हुनुहुन्छ उहाँको अवस्था त्यति हुँदाहुँदै पनि यो बालाश्रम सञ्चालन गरिराख्नु भएको छ तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर हामीले धेरै भिडियोहरू प्रस्तुत गरिरहेका आज दीपक शर्माले विशेष गरी सङ्गीतकार हुनुहुन्छ उहाँको जन्मदिन पर्दै गर्दा आज यहाँ आएर जन्म उत्सव मनाइराख्नु भएको छ त्यसैले जन्म उत्सवको यहाँलाई शुभकामना सर धन्यवाद धन्यवाद सरिताजी अनि ब्युटी न्यूज हेरेर बस्नुभएका सुनेर बस्नुभएका समस्त सबैलाई मेरो नमस्कार भन्न चाहन्छु एभ्रीबडी भरिसके जन्म उत्सवको लागि यहाँ आइपुगेका छौँ विशेष कस्तो रह्यो आज बिहानदेखिको अलिकति बुझाउन दर्शकहरूको लागि मलाई चाहिँ मेरो त आजको दिन एकदमै उपलब्धिमूलक रह्यो मेरो आज एकदमै म एकदम खुसी छु होइन के मानेमा खुसी छु भने हामीले ब्याक साइडमा देखेको पनि छ स्नेह आश्रम होइन जहाँ विभिन्न बालबालिकालाई विभिन्न हुन्छ नि अब हेर्नुपर्ने बालबालिकालाई हेरिएर उचित शिक्षा दीक्षा र अनि विशेष गरी यहाँ बस्नको लागि व्यवस्था गरिएको छ यो आश्रम अत्यन्त पवित्र भन्छु म यस्तो आश्रमहरू यो आश्रममा आएर मैले आज विशेष गरी तिज पनि आइरहेछ मेरो जन्मदिनको अवसर पारेर म सम्पूर्ण बच्चा बालबच्चाहरूसँग मेरो भाइ बहिनीसँग म बसेर दर पनि खाँदैछु मैले उहाँहरूलाई मेरो जन्मदिनको अवसरमा मैले अरू चिजलाई कटौती गरेर मैले दुई चार पैसा केही जोगाएर त्यो जगाड गरेर अनि आज बालबच्चाहरूसँग बसेर अथवा मैले सकेको उहाँहरूलाई कापी कलम किताबहरू के चाहिन्छ स्टेसनरीका सामानहरूदेखि लिएर मैले आश्रमलाई नगद पनि मतलब त्यो एउटा यो गरेँ ऊ गरेँ भन्दा फेरि अलिकति त्यो बढाइ चढाइ हुन्छ मतलब मैले आज जे सकेँ त्यो चाहिँ मैले अन्त कटौती गरेर मैले यो आश्रमको लागि चाहिँ आज मेरो जन्मदिनको लागि सुम्पिएँ धेरै अफियरमा सुनेअनुसार धेरै बालबच्चासँग मनाउँछु अरू बेलामा नै आश्रममा मनाउँछु भन्नुभएको थियो तर यो पहिलोचोटि आउनुभएको यहाँ चाहिँ यो आश्रममा स्नेह आश्रममा चाहिँ पहिलोचोटि आएन कसरी आइपुग्नु भयो आश्रममा यहाँ चाहिँ मलाई एकजना पत्रकार मित्रले नै यहाँको बारे मैले पहिले पनि थाहा पाएको थिएँ सुनिरहेको थिएँ थाहा थियो होइन तर विशेष गरी मलाई स्नेह आश्रममै जानुपर्छ भनेर एकजना पत्रकार मित्रले भन्नुभयो लक्ष्मण सुबेदी सरले अनि आएँ म हिजो आएँ म यहाँ हेर्न आएँ आइसकेपछि मलाई यहीँ नै गरौँ जस्तो लाग्यो मलाई मैले जे गर्न सक्छु मेरो जन्मदिनको अवसरमा मैले यहीँ नै मनाउँछु म यही आश्रम मनाउँछु भन्ने मलाई लाग्यो अनि आज चाहिँ आइदियो दर्शकहरूले धेरै राम्रो इजी कुराले देख्नु भएको छ निकै नै चर्चामा हुनुहुन्छ शिखरमा हुनुहुन्छ सबै प्रायः तपाईँको सङ्गीतमा आएका गीतहरू राम्रा हुन्छन् र दर्शकले मन पराउनुहुन्छ आज जन्मदिन छ विशेष तर दीपक जन्मिनुमा यो चाहिँ सङ्घर्ष थियो यो चाहिँ दुःख थियो है मैले चाहिँ यसरी यो कष्ट भोगेको थिएँ यो ठाउँमा आइपुग्नलाई भनेर स्मरण गर्नु पऱ्यो भने मैले अघि नानी बाबुहरूलाई पनि भनेको थिएँ कि मैले मेरो थोरै विगतलाई स्मरण गराएको थिएँ मैले त्यो भनेको एउटा उनीहरूको लागि पनि एउटा लेसन होस् भनेर हो होइन अवश्य पनि मैले म पनि एक किसिमको हुन्छ नि त्यो यो आज यो ठाउँमा जे जति छु धेरै गर्नु छ सङ्गीत एउटा सङ्गीत लाइनमा नेपाली सङ्गीतलाई धेरै माथि लानु मैले मात्रै होइन सम्पूर्ण सङ्गीत जगतका सम्पूर्ण सहकर्मी मिलेरै लानुपर्छ र पनि मैले पनि त्यसमा एउटा हत्केलो दिँदाखेरि त केही त एउटा ऊ भयो नि त होइन
त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले पनि धेरै लामो गर्नुपर्ने छ त्यो गर्ने एउटा दौडानमा चाहिँ आजसम्म यहाँ जे जति आए जे जति भइराछ जे जति मिडियाले माया गर्दिनु भएको छ जे जति अडियन्सले जनताले माया गर्दिनु भएको छ त्यो मायाको एउटा परिमाण भनेको गीत संगीतमा मैले दिएको केही धेर थोर देन नै हो हैन त्यो देन चाहिँ अब जी होस् त्यो यहाँसम्म आइपुग्नको लागि चाहिँ स्ट्रगल संघर्षको दिनहरू हेर्ने भने चाहिँ अचक्ली गरियो कि अचक्ली भन्ने शब्द छ नि हाम्रो हैन त्यो एकदमै धेरै गरियो त्यो चीजहरूलाई जेस बिगा सम्झिने भने चाहिँ म आफू यहाँ आज जे ठाउँमा छु त्यो चाहिँ गर्व लाग्छ आफूलाई चाहिँ तर दीपक शर्मा भनेर चिनाएको गीत सबैले भन्नुहुन्छ नि संगीतकार या गायकले मलाई चाहिँ यो गीतले चाहिँ मलाई ट्रन गरायो यो गीतले चाहिँ मलाई चर्चामा ल्यायो भन्ने सम्झिनु पर्दा 1500 2000 गरिसक्नु भएको छ तीमध्ये पनि तपाईँ आफैलाई चिनाएको गीत चाहिँ कुन छ मलाई चाहिँ कतिपय गीतहरू कस्तो हुन्छ भने जस्तै 1500 हारारी 2000 हारारी गीत गरियो सबै गीत अडियन्सले सुन्नु भएको छ भन्ने पनि हुँदैन कति गीत त स्टुडियोमै हुन्छ आज कम्पोज मैले त्यति गरेँ कति स्टुडियोबाट आउन बाँकी भएको हुन्छ स्टुडियोमा पेन्डिङ हुन्छ नि कति हुन्छ मार्केटमा सरसरी हेऱ्यो भने 1000 भन्दा क्रस छन् गीतहरू होइन सरसर एल्बममा हेऱ्यो भने भिडियोमै हेऱ्यौँ भने पनि मलाई लाग्छ 400-500 भन्दा बढी नै भिडियो भइसक्यो नै हामीले जब युट्युबमै खोज्यौँ भने पनि भेटिन्छ होइन त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई ठ्याक्कै सबै सन्तति त माया लाग्ने सबै आखिर आफ्नो आफ्नो हुन्छ क्या सबै माया लाग्छ क्या आफूलाई हेर्दाखेरि तैपनि मलाई अडियन्सले पनि लगतै मन पराइसकेपछि पनि आफूलाई सहज हुन्छ नि त एउटा हरेक काममा चाहिँ कुन चिजले सहज बनायो भने इम्पोर्टेन्ट रहन्छ त्यो सहज हुने क्रममा चाहिँ मलाई आधुनिक तर्फबाट हेर्ने हो भने छुट्टिएर तिमीसँग होइन ले मलाई एकदमै सहज बनाएको थियो फिल्ममा चाहिँ मलाई पर्ख पर्ख माया लिनु एकदमै सहज बनाएको थियो त्यो अलावा त्योभन्दा अगाडिको देखन चम्पादेखि लिएर जदौ माया फिल्मका गीतहरू पहिलो नम्बरमा यिनीहरू त छँदैछन् होइन र पनि मलाई चाहिँ ती धेरै गीतहरूको माहौल भनबाट चुज गर्दा चाहिँ यी गीतहरूले अनि एल्बमको गीत प्रेम नलाउने दारी फुले भइसक्यो यी गीतहरूले चाहिँ मलाई इन्डस्ट्रीमा चाहिँ एकदमै सहज बनाइदियो अलि धेरै माया पाउने हुनुहुन्छ नि एउटा ओहो दीपक शर्मा पनि इन्डस्ट्रीको एउटा हिस्सा हो एउटा अङ्ग हो दीपक शर्मा पनि इन्डस्ट्रीको भन्ने चाहिँ यी गीतहरूले बनाइदियो हुन त आफूले गरेका सिर्जनाहरू उत्तिकै महत्त्वपूर्ण हुन्छ तर पुग्नलाई प्लेटफर्म प्राय संगीतकारले फिल्म खोज्नुहुन्छ तपाईँले चाहिँ त्यो फिल्मलाई पुरिराख्नु पर्ने अवस्था हो कि होइन कि या एल्बम मार्फतै जानुहुन्छ कि बढी फिल्म नै खोजिराख्नुहुन्छ होइन यस्तो छ फिल्मको अवस्था चाहिँ कस्तो हुन्छ भने मैले एकदमै कम गरेका छु जति फिल्ममा फिल्मको गीत मार्केटमा देखिया छन् त्यही अनुपातमा हेर्ने भने सरदर रूपमा हेर्ने भने दुई चारवटा 5-7-8-10 फिल्म गर्दा एउटा हिट हुन्छ कि वास्तवमा भन्यो भने एउटा गीत हिट बनाउनु जनताको मन मस्तिष्कमा झुन्नाउनु बनाउनु भनेको त सानो कुरा होइन क्या फिल्मको कस्तो हुन्छ भने मैले अघि के जोडेँ भने एउटा अडियन्सले एउटा गीत मन पराएर अडियन्सको मुखमुखमा झुन्निनु हुनको लागि चाहिँ वास्तवमा एउटा राम्रै साधना चाहिन्छ जस्तो लाग्छ क्या लक्कीको कुरा हुन्छ मेहनतको कुरा हुन्छ हरेक चिज हुन्छ त्यस्तै चाहिँ फिल्ममा पनि 8-10 फिल्म गर्दाखेरि एउटा गीत पनि हिट नहुने अवस्था हुन्छ कहिलेकाहीँ 8-10 एल्बम गर्दा एउटा गीत हिट नहुने अवस्था हुन्छ 100 गीत गर्दा पनि एउटा गीत हिट नहुनसक्छ होइन तर म फिल्मको मानेमा के मानेमा लक्की रहेँ भने मैले सरदर हिसाबले हेर्ने हो भने 2 दर्जन पनि मैले फिल्म गरेँ जस्तो लाग्दैन क्या त्यो बिचमा पनि मलाई लगभग फिल्मको गीतहरूले चाहिँ मलाई एकदम राम्रै पहिचान दियो अझ योभन्दा अगाडि चाहिँ के हुन्थ्यो सङ्गीतकार हुन्थ्यो सोलो फिल्म सङ्गीत गर्ने हुन्थ्यो कि आजभन्दा 10 वर्ष अगाडि चाहिँ एउटा सङ्गीतकारलाई दिइसकेपछि पुरै सोलो ढिक्कै 4-5 जति गीत छ त्यो पुरै दिने चलन हुन्थ्यो तर अहिले चाहिँ त्यो छैन अहिले चाहिँ के हुन्छ भने 3 गीत भयो भने 3 सङ्गीतकार युज गर्ने होइन त्यो त्योमा पनि म त्यो मानेमा पनि म लक्की भएको छु क्या होइन त्यही हिसाबले हेर्दाखेरि पनि कतिपय चिजहरू मेहनत होला इमान्दारी त होला लगनशील होला आफ्नो ठाउँमा छँदैछ र त्यो फिल्म इन्डस्ट्रीको माया पनि हो अडियन्सको माया पनि हो मिडियाको माया हो अझ ठुलो त्यो चिजहरू हेर्दाखेरि चाहिँ म फिल्म नै भनेर चाहिँ म दौडिनँ आम्दानीको हिसाबले राम्रो हुन्छ या दर्शकमा चाँडै पुगिन्छ भन्ने लोभ हो कि के आम्दानीको हिसाबले अरू एल्बमभन्दा केही हदसम्म राम्रो हुनसक्छ तर जति नै फिल्मको पछाडि दौडियो भने पनि मैले गीत चाहिँ कस्तो दिन सक्छु अडियन्सले साँच्चैकै अडियन्सलाई मैले मन पराउने गीत दिन समय सापेक्ष गीत दिन सक्छु सक्दिनँ भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ त्यो दिन सकियो भने एल्बमबाट पनि गीत उठ्छ होइन त्यो सकिएन भने राम्रो ब्यान्डको फिल्मबाट पनि गीत उठ्दैन कि गाह्रो छ क्या त्यो भएर सबभन्दा इम्पोर्टेन्ट प्रोजेक्ट भनेर दौडिन भन्दा पनि मैले चाहिँ के काम गर्दैछु
एक प्ले बस्न पाएर कस्तो सुन्दर गीत निकाल्थ्यो होला जस्तो लाग्थ्यो के जब म त्यो पहिलो लकडाउनमै मैले त्यो भन्दा अगाडि जुन फिल गरे त्यो चीज होइन रहेछ साधना गर्ने संगीतमा दुई किसिमको हुन्छ एउटा साधनारत हुन्छ है संगीतमा साधना गर्ने जस्तै गिटार सिक्ने मान्छे स्टुडेन्ट हुन सक्छ अथवा पियानो सिक्ने स्टुडेन्ट हार्मोनियम भोकल सिक्ने स्टुडेन्टको लागि चाहिँ एकदमै बन्द भएको एकान्त एकदमै राम्रो तर हामी जस्तो क्रिएटर मान्छेहरुको लागि चाहिँ एकान्त भनेको दुई चार दिन चाहिँ राम्रो हुँदो रहेछ त्यसपछि चाहिँ खटपटी हुन्छ किन खटपटी हुन्छ चाहिँ हामी कस्तो क्रिएटर कस्तो हुन्छ भने यहाँ आपको बोर्ड देखे त्यो मान्छे त्यहाँ मान्छे क्रस गरेको नि देख्नु पर्यो अलि अगाडि गइसकेपछि एउटा कुकुर बाटोमा क्रस गरेर अर्को कालनामा हाम फालेको नि देख्नु पर्यो किन मैले मेमोरीबल धेरै चीज स्टक गर्दा गरिसके भने मात्र मसँग शब्द फुट्दो रहेछ क्या मैले मेमोरी कति स्टक गर्न सक्ने एउटा कोठामा त मेमोरी धेरै स्टक हुँदैन धेरै मेमोरीलाई मोबिलाइज गर्न सकिदैन त्यो हदले पनि के हुँदो रहेछ एउटा क्रिएटर एउटा क्रिएसन गर्ने मान्छेलाई चाहिँ एकान्त दुई चार दिन त रमाइलो हुँदो रहेछ तर धेरै लामो एकान्त रमाइलो रहन्छ मैले दौडिँदै जाँदा एउटा चरो सर र एउटा रातो चरो उडेको देखेर ठ्याक्कै एउटा डालीमा बसेँ भने म त्यहाँबाट गीत क्रिएट गर्न सक्छु क्या सर एउटा परेवाले अथवा एउटा ढुकुरका जोडीले टक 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 गर्दै चारो ल्याएर आफ्नो बच्चालाई ट्याक्क खुवाइरहेको देखेँ भने नै मैले मसँग क्रिएसन सुरु हुन्छ क्या त्यो भनेको के भने सेन्टिमेन्ट्सहरू संसार हेरिसकेपछि अनि त्यहाँबाट आउने जुन फिडब्याक हुन्छ नि त्यो फिडब्याकलाई दिमागमा स्टोरेज गरिसकेपछि त्यसलाई फिल्टर गरेर आउने शब्दहरू नै क्रिएसन हो अनि त्यो चिज एउटा कोठाभित्र बसेर स्टोरेज गर्न सकिँदो रहेछ क्या अनि त्यसपछि त्यो हिसाबले पनि मैले लकडाउनमा अपेक्षित हिसाबले मैले जति सोचेँ त्यो अनुसार क्रिएसन त गर्न सकिनँ तैपनि मैले सेकेन्ड लकडाउनभन्दा पहिलो लकडाउनमा चाहिँ मैले राम्रै क्रिएसन गरेँ लगभग पाँच सात छ महिनाको एउटा बन्दको त्यो अवसर बेलामा मलाई लाग्छ मैले 20-25 गीत कम्पोज गरेको थिएँ त्यति लेखेको थिएँ कि शब्द त्यो भनेको राम्रो क्रिएसन हो यति धेरै आइरहेछ तपाईँको बजारमा दर्शकले जति ल्याउनु भएको छ सबै मन पराउनु भएको छ सोध्न चाहन्छौँ हामी तर दर्शकलाई पनि भन्न चाहन्छौँ दिपक शर्माको आम्दानी कति रहेछ सङ्गीतबाट जो यति धेरै क्युरियोसिटी बोकेर बसिराख्नु भएको हुनसक्छ भन्न मिल्छ होइन आम्दानी त मैले कहिले पनि यसरी हिसाब किताब गर्दै गरिनँ होइन किन गरिनँ भने नि मैले जब आम्दानीको हिसाब किताब गर्छु मैले महल र गाडी र ठुल्ठुलो राम्रो पजेरो ती चिजहरू मैले अपेक्षा गर्छु भने इन्डस्ट्रीमा म दुःखी हुन्छु सधैँ 100% म त यति मात्रै म सक्सेस भएँ मलाई के लाग्छ भने मसँग अहिले घर पनि छैन मैले घरै बनाएको छैन होइन म सानो केही मसँग एउटा साधन होला होइन तर सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको म कति मेरो पेसाप्रति कति ह्याप्पी छु भन्ने कुरा सबभन्दा ठुलो कमाइ रहेछ तुलनात्मक एउटा भौतिक हिसाबले चाहिँ मैले पैसा यति नै भनेर मैले ठ्याक्कै त मैले भन्नै सक्दिनँ मलाई आनन्दले मलाई सङ्गीतबाट मैले खाना बस्नु सबै चिज पुगेको छ मलाई तर अब मैले करोडौँका गाडी र करोडौँको घर बिल्डिङको अपेक्षा गरेँ भने चाहिँ मैले कमाएको होइन है फेरि मैले कमाएको छैन सङ्गीतमा भन्नुपर्छ है तर मैले जे चिज मैले गरेँ त्यो चिजबाट म प्रफुल्ल छु मलाई सबै चिज पुगेको छ भने मैले खत्रै कमाएको त्यो नै भन्नुपर्छ तपाईँको क्रिएसन नै डबल भयो कि यता लेखनमा नि व्यस्त हुनुहुन्छ र उता सङ्गीतमा नि व्यस्त हुनुहुन्छ सङ्गीतले लेखनलाई ल्याएको कि लेखनले सङ्गीतलाई ल्याएको सङ्गीतले लेखनलाई ल्याएको सङ्गीतले लेख्ने चाहिँ कस्तो भने कम्पोजिसन गर्ने क्रममा कहिलेकाहीँ त्यो आफ्नो मनमा चिज आइरहेका चिजहरूलाई चाहिँ मेलोडी बनाउँदै शब्द म शब्द मात्रै लेख्न सक्दिनँ मेलोडी शब्दसँगै जानुपर्ने भएको भएर कहिलेकाहीँ कम्पोजिसन गर्दाखेरि आउने चिजहरूलाई चाहिँ मैले यसो मात्रै गरेँ आफै शब्द लेख्दाखेरि कस्तो खाले शब्द लेख्नुहुन्छ ट्रेजेडी रोमान्टिक लभ सङ म आफै लेख्दाखेरि चाहिँ ट्रेजेडी लेखेको छु रोमान्टिक लभ सङ पनि लेखेको छु लोक सङ पनि लोकगीतहरू पनि लेखेको छु तर विशेष गरी म आफैले लेख्नु पऱ्यो भने कहिलेकाहीँ अरूको डिमान्ड भन्दा पनि मेरो मनमा जे आउँछ त्यही लेख्ने अनि स्टक बनाएर राख्ने कि स्टक राख्ने पछि कोही खोज्न आउनुभयो भने चाहिँ मसँग यो गीत पनि छ भनेर देखाउने चाहिँ प्रायः त्यो गर्छु कसैले मलाई यो विषयमा लेखिदियो यसरी यसरी लेखिदियो भने म सक्दिनँ म आफ्नै मनले जे आउँछ त्यही लेखेर राख्ने कम्पोजिसन गरेर राख्ने अनि पछि कोही खोज्न आउनुभयो भने चाहिँ
मैले गरेका चीज मन पराउनु हुन्छ कि अथवा कुनै गीतकारको पनि ल्याएर मैले स्टक राखिरा हुन्छ त्यो उहाँहरुको मन पराउनु हुन्छ उहाँलाई स्वतन्त्र रूपमा छोडिन्छ कति संगीतकारहरुलाई आफूले लेखेको शब्द अझ राम्रो भएको मतलब संगीत बनाउन भन्नु हुन्छ नि हैन तपाईलाई चाहिँ के लाग्छ अरु गीतकारको ल्याएको संगीत सजिलो हुन्छ या आफूले लेखेको चाहिँ भने सजिलो हुन्छ मलाई चाहिँ अरुको र आफ्नो भन्दा पनि मैले जुन कम्पोजिसन गर्ने बेला मसँग जुन तरंगित हुन्छ त्यति बेला चाहिँ शब्दको एउटा बिट हुन्छ अथवा शब्दको एउटा मिटर हुन्छ त्यो कुन मिटर चुज गर्ने भन्दा भन्ने इम्पोर्टेन्ट रहन्छ के तरिकाले खानु खानु बस्छ ए हो लाभ हामी छ त्यो मिटर अनुसार मैले शब्द ठ्याक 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 हेर्छु मेरो मूड कम्पोजिसनको मूड अनुसारको मिटर त्यो अनुसार कुनै गीतकारको मसँग छ भने मैले त्यसलाई युज गर्छु हैन नि म आफै लेख्ने गर्छु पक्कै पनि यहाँको लेखन निकै राम्रो थियो हामीले सुनेका थियौ बालापनमै छन् बालखैमा दिल बस्यो हो गौथली नभागौ त मनमा भो खलबली भागौ भने बाल विवाहको मुद्दा चलनी सानोमा त पनि यो सोच आएको थियो कि के हो थिएन थिएन यो चाहिँ के भने कथाहरू हुन्छ कतिपय चिज एकजना भाइ आउनु भएको थियो दैलेखबाट राम्रो गाउनु हुँदो रहेछ त्यो 12-13 वर्षको उमेरमा मलाई भेट्न आउनु भएको थियो मलाई एउटा गीत गर्न चाहन्छु भन्नु अनि उहाँलाई हेर्दै उहाँलाई हेरेर अनि उहाँलाई नै हेर्दै उहाँको मनमा के फिलिङ्स होला भन्ने आफैले सोच्दै मैले फिलिङ्स उता उतार्दै गएँ निकै नै राम्रो भएको थियो दर्शकले एकदमै धेरै मन पराउनु भएको छ 33 मिलियन मैले हिजो भर्खर चेक गर्दा यति राम्रो कमेन्ट आएको छ बच्चाको लागि पनि यति राम्रो भएको थियो स्वर पनि आवाज पनि सङ्गीत पनि त्यस्तै थियो शब्द पनि निकै राम्रा छन् यहाँका सिर्जनाहरू आगामी दिनमा अझ शिखर चुम्दै जाओस् यति राम्रो गर्नुभएको छ क्रिएसन अझै बढ्दै जाओस् जन्मदिनको शुभकामना विशेष आज हामी स्नेह आश्रममा आएका छौँ बच्चासँग धेरै रमाइलो गर्नुपर्ने काम बाँकी छ यहाँको कुराकानी पछि जोड्दै गरौँला अन्तमा दर्शकको लागि के भन्न चाहनुहुन्छ आज सबभन्दा पहिला त सरिताजी हजुरलाई धन्यवाद युट्युब न्युजका सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद स्नेह आश्रममा मेरो जन्म अवसर पारेर आएका छौँ मैले के भन्न चाहन्छु भने हजुरले फजुल खर्च गर्ने पैसा कहिले काहीँ फजुल खर्च हुन्छ कहिले काहीँ फजुल पनि गर्नुपर्छ है फेरि त आफ्नो ठाउँमा एउटा पाटो छ होइन तर हामीले सधैँ धेरै चिजहरू नजानेर फजुल गरेर हुन्छौँ त्यो चिजलाई हामीले थोरै जम्मा गर्न सक्यौँ भने अर्काको गाँस अर्काको पेट भर्न सकिन्छ अर्काको लाई कपडा न्यानो कपडा लाउन सकिन्छ अथवा कसैलाई पढ्नको लागि वातावरण मिल्न सक्छ होइन कसैलाई खुसी ह्याप्पी हुन सक्ने वातावरण मिल्न सक्छ हाम्रो थाहा सानो फजुल खर्चले त्यसलाई कुनै अकेजनमा आउनुहोस् जन्मदिन पार्नुहोस् बाबुको मुख हेर्ने हुन्छ मम्मीको मुख हेर्ने अथवा कुनै एउटा त्यस्तै जन्मदिन एउटा विशेष पारेर फुर्सद बिदा भएको बेलामा आउनुहोस् स्नेह आश्रम मात्रै होइन अन्य साँच्चीकै हृदयदेखिबाट चलिरहेका आश्रमहरूलाई माया गरिदिनुहोस् सम्पूर्ण आश्रमलाई माया गरिदिनुहोस् र त्यो भनेको इन्डाइरेक्ट रूपमा मैले के भन्दैछु भने मानव सेवा नै सर्वश्रेष्ठ सेवा हो मानव सेवाको लागि साँच्चै हामी तत्पर रहौँ हामी पनि ह्याप्पी भइन्छ अरूलाई पनि ह्याप्पी बनाउन सकिन्छ धन्यवाद थ्याङ्क यू